नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साताभरि भएका विभिन्न गतिविधि, विकास निर्माणका कार्य, जनचासोका विषयहरू कार्यक्रम नेपाल मण्डलमा प्रस्तुत गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 लागि नीति तथा कार्यक्रम नगरसभामा पेश गरेको छ। नगरसभामा नीति तथा कार्यक्रम पेश मात्रै गरेन, बृहत् छलफल पनि भएको छ। नगरसभा सदस्यहरूले आफूले मनमा लागेका कुराहरू र सम्बोधन गर्नुपर्ने कुराहरू नगरसभामा राख्नुपर्ने भएको छ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 लागि बजेट पनि सार्वजनिक गरेको थियो, जुन नगरसभाको 15 अधिवेशनको 5 बैठकले सर्वसम्मतले निर्णय पनि गरेको छ। नगरसभाका सदस्यहरूको बृहत् छलफल सँगसँगै केही संशोधन गर्नुपर्ने बुदाहरूमा संशोधन गर्दै काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम एवं बजेट सर्वसम्मतले स्वीकृत भएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम र बजेट सर्वसम्मतले पारित भएको छ। मङ्गलबार बसेको 15 अधिवेशनको 5 बैठकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सर्वसम्मतले पारित भएको हो। गत असार 10 गते नगरसभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममाथि नगरसभा सदस्यहरूले आआफ्नो धारणा राख्नुहुँदै सभा समक्ष 28 बुँदे संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो। नगरसभा सदस्यहरूले पेश गर्नुभएको संशोधनका बुदाहरू संशोधनसहित पारित गरिएको महानगर प्रमुख बालेन्द्र शाहले घोषणा गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 बजेट तथा कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक, नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 तथा 16 बमोजिम पारित भएको घोषणा गर्दछु। सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पना सहित काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आगामी आर्थिक वर्ष 2081-82 लागि नगरसभामा पेश गर्नुभएको नीति तथा कार्यक्रममा सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रको कार्यनीति एवं महानगरवासीलाई विषादीरहित स्वच्छ खाद्य पदार्थको सुनिश्चितता सँगै काठमाडौँलाई सूचना प्रविधिको हबका रूपमा विकसित गर्ने बताउनुभएको अन्तर सम्बन्ध क्षेत्रसँग सम्बन्धित खाद्य पदार्थको गुणस्तर सुनिश्चितता गर्दै एग्रो पुलिङ तथा मेट्रो मार्ट मार्फत विषादी रहित स्वच्छ फलफुल र तरकारी होम डेलिभरी हुने व्यवस्था मिलाइनेछ। महानगर क्षेत्रमा उपयोग हुने खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि कृषि खाद्य र भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। योजना तर्जुमा तथा कार्यान्वयनमा जनसहभागिता सुनिश्चितताको लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याइनेछ। सर्वपक्षीय क्षेत्रगत योजना तथा 20 वर्षे रणनीतिक विकास योजना सहितको मिसन 2100-2121 अवधारणा पूर्णता दिइनेछ। काठमाडौँलाई सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। सम्भावित क्षेत्रहरूलाई आइटी पार्कको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। त्यस्तै प्रमुख शाहले उद्यमशीलता, कला, संस्कृति फोहोर स्रोतमै वर्गीकरण गर्ने कानुनी व्यवस्थाको कडाईका साथै वायु, जल, ध्वनि, दृश्य प्रदूषण नियन्त्रणका लागि समेत कार्यनीति नगरसभामा पेश गर्नुभएको थियो। मेट्रो रिसर्च एन्ड इनोभेसन सेन्टर मार्फत उद्यमशीलता प्रवर्धन, प्रविधि, भाषा, कला, संस्कृति, पर्यटन, स्याटेलाइट प्रविधि सम्बन्धी अध्ययन अनुसन्धान गर्ने कार्यलाई परिष्कृत गरिनेछ। काठमाडौँ महानगरपालिकाबाट जारी हुने चिठी पत्र, सिफारिस, घटना दर्ता, प्रमाणपत्र जस्ता कागजातहरू जारी गर्दा सुरक्षित मुद्रण प्रविधि तथा सिक्युरिटी सिलिङ प्रयोगमा ल्याइनेछ। तोकिएका सिफारिस सम्बन्धी सेवाहरू नक्सापास, योजना कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, जिन्सी व्यवस्थापन, खरिद प्रक्रियालाई लगायतका कार्यहरू पूर्ण रूपमा सूचना प्रविधि मैत्री बनाइनेछ।
फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। प्रविधि मैत्री एवं आधुनिक उपकरणको प्रयोगबाट फोहोर मैला ट्रान्सफर स्टेसन र अन्तिम विसर्जन स्थलको फोहोरलाई फोर आर अर्थात् रिड्युस रियुज रिसाइकल र रिकभर गार्बेज विधिबाट व्यवस्थापन गरिनेछ। वायु जल ध्वनि दृश्य आदि प्रदूषण नियन्त्रणका लागि कानुन तथा प्रविधिको आवश्यक व्यवस्था कार्यान्वयन गरिनेछ। प्रदूषण मापन अग्नि प्रकोप पहिचान र आपतकालीन सञ्चार तथा विपद पूर्वा जानकारी समेतका विषयमा अविलम्ब तथ्याङ्क प्राप्त गर्नका लागि स्याटेलाइट प्रविधि प्रयोग गरिनेछ। एकल प्रयोगको प्लास्टिकको फुलगुच्छा उत्पादन बिक्री वितरण आयात एवं 40 माइक्रोनभन्दा मुनिका प्लास्टिकजन्य उत्पादन तथा प्रयोगलाई पूर्ण निषेध गरिनेछ। सामुदायिक ढल प्रशोधन केन्द्र विस्तार गरिनेछ। नदीनालाहरूमा मिसावट हुने ढल निकासमा सिवरेज ट्रिटमेन्ट प्लान्ट जडान गर्ने कार्यलाई थालनी गरिनेछ। नदी किनार तथा अन्य क्षेत्रहरूमा चराचुरुङ्गी र जीवजन्तुहरूको व्यवस्थापन सुनिश्चितताका लागि संरक्षण कार्यमा कार्यक्रम कार्यान्वयन गरिनेछ। ग्रिन रुफ प्रवर्धनका लागि घरधनीहरूलाई प्रोत्साहित गरिनेछ। त्यसै गरी महानगर प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको 15 अधिवेशनको तेस्रो बैठकमा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले 25,70,63,25,000 रुपियाँको बजेट प्रस्ताव पेश गर्नुभएको थियो। उपप्रमुख डङ्गोलले बजेट तर्जुमा गर्दा नेपालको संविधान प्रचलित कानुन नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका नीति कार्यक्रम तथा बजेट समेतलाई आधार मानि तयार गरिएको बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 बजेट तर्जुमा गर्दा नेपालको संविधान प्रचलित कानुन नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति कार्यक्रम तथा बजेट समेतलाई आधार मानि तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति अन्य विषयगत समितिहरू विभिन्न सङ्घ संस्था विद्वत वर्ग नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझाव समेतलाई आधार मानिएको छ। नगरसभाको 13 अधिवेशनबाट सर्वसम्मत ढङ्गले चालु आर्थिक वर्ष 2080-81 लागि ₹24,08,57,22,000 रुपियाँको बजेट पारित गरेका थियौँ। 15 अधिवेशनको 5 बैठकमा नगरसभा सदस्यहरूले फोहोर मैला सम्बन्धी सार्वजनिक ठाउँको पार्किङको विकल्प सम्बन्धी स्वास्थ्य बिमा दलित समुदायको लागि छुट्टै बजेट निर्धारण गरिनुपर्ने टेन्डरका काममा भएको ढिला सुस्ती राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धी बाटो फोहोर मैला आपतकालीन विपद व्यवस्थापन सम्बन्धी लगायतका विषयमा बजेट संशोधनका लागि आआफ्नो धारणा राख्नु भएको थियो। आफ्नो घरको सबै साधन चलेर निस्कन पर्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो भइरहेको छ। दलित समुदायको सशक्तिकरणको लागि
पानीको पुनर्भरणको लागि नक्सावास गर्दाखेरि अनिवार्य इनार बनाउने व्यवस्था होस् जसले चाहिँ घरका त्यो सम्पूर्ण पानीहरू चाहिँ इनारमा हालेपछि त्यो चाहिँ पानीको सतह बढ्दो रहेछ र अनि पानीको चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ अनि थोरै पिउन पनि आउँछ भन्ने कुरा पनि यो कुरा राख्न चाहन्छु। जुन चाहिँ 32% मात्र विकास बजेट भएको छ त्यसलाई यसपालि हामीले त्यो बजेटलाई 80% पुर्याउन म यहाँ जोरदार माग गर्न चाहन्छु, जसको लागि कर्मचारी मित्रहरू र कामपाबाट टेन्डर भएका योजनाहरूमा ठेकदारहरूले गर्ने भेडा सुस्तिको कारणबाट यो विकास बजेट 32% रहेको हुनाले यसलाई यसपालिको बजेट चाहिँ कार्यान्वयन 80% पुगोस् भन्ने कामना गर्न चाहन्छु। सार्वजनिक शौचालय शौचालयको बजेटमा गएको थियौँ, यस बजेट पुस्तिकामा नदेखिएको हुनाले उक्त बजेट समावेश गरिदिनु हुन अनुरोध गर्दछु। नेपालकै पहिलो महिला स्कुल र त्यहाँ चाहिँ महिला छात्रावास बनेको आज 4-5 वर्ष भइसक्यो, ह्यान्डओभर भएको पनि 1 वर्ष भइसक्यो। त्यहाँ विभिन्न चाहिने सामग्रीहरू अभावले कारण गर्दा त्यो महिला छात्रावास नेपालकै पहिलो महिला छात्रावास हुन्छ विद्यालय स्तरमा, त्यो सञ्चालन गर्न अपुग भएको सामग्रीहरू यस बजेट मार्फत विनियोजन गर्न चाहिने जम्मा 58 लाख रुपियाँ त्यहाँ मागाएको छ, त्यो मध्ये त्यो सामानहरूमा 9 लाख सामान खरिद गर्नलाई यसपालि बजेटमा राख्नको लागि विशेष अनुरोध गर्दछु। यदि हामी कसै कति सफल भए कति असफल भए यदि असफल किन भयो भन्ने कुरा चाहिँ स्पष्ट त हुनु पऱ्यो, या किन हाम्रो प्रक्रियागत रूपमा कुनै त्यस्तो समस्याहरू हेर्ने असफल भएको हो कि यो क्रमागत योजना जसरी आइरहेको छ अपडेट भएर आइरहेको छ, यो हरेक वर्ष यसरी आइराख्ने हो भने काठमाडौँ महानगरवासीले अब रिसेन्टली नयाँ कार्यक्रमहरू हामी यसमा सम्बोधन गर्न सक्ने अवस्था यो 2-3 वर्षको 8-1 वर्षभित्रमा हामी सक्छौँ, यसमा विशेष ध्यान दिनु हुन म नेतृत्वहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। बन्दै गरेको अवस्थामा र हालसम्म पनि निर्माण सम्पन्न गर्न नसकेको र पटक पटक ठेकदारलाई सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा नआएको कारण निर्माणमा ज्यादै बाधा परेको छ र म आफै पनि त्यही क्षेत्रमा बस्ने भएको कारणले गर्दा स्थानीयले कति समस्या भोगेको छ मैले देखिरहेको छु। त्यति मात्र नभएर नाश लाने बाटो पनि त्यही भएको कारणले गर्दा नाश लिएर जाँदै गर्दाखेरि नाश बढिसकेको अवस्था पनि रहेको हजुरलाई अवगत गराउन चाहन्छु। तत्कालै स्थानीयले भोग्नु परेको समस्यालाई मध्यनजर गरी अवलोकन गरियोस् होइन भने वडा कार्यालयलाई जिम्मेवारी दियोस्, किन भन्दा जवाबदेही त हामी हो नि, हामीले उहाँहरूले क्वेसन गर्दै गर्दाखेरि हामी विटनेस बस्दै गर्दाखेरि के भइरहेछ हामीले भन्न सक्नु पर्यो कि हामीले अधिकार दिनुहोस् हामी काम गर्छौँ कि हजुरले गरिरहेको क्षेत्रमा तत्कालै अवलोकन गरेर तत्काल निर्माण कार्यमा अगाडि बढाइयोस् भन्ने ढुङ्गा बिसाइमा ढिला सुस्ती भएको 5 महिनादेखि यो कार्य चाहिँ भएको छैन, यहाँको स्थानीय हाम्रो स्थानीयहरूलाई यसबाट धेरै नै समस्या हुँदै आउनु परेको छ। हामीले प्रत्येक वडामा विपद व्यवस्थापन समिति गठन गर्न भनिएको छ, त्यही सिलसिलामा हामीले गठन पनि गरेका छौँ र बजेट हामीलाई 1,000,000 रुपियाँ पनि पठाइएको छैन, यो सर किन यस्तो भयो सर? अब हामीले बैठक बोलाउँछौँ चिया खाने पनि पैसा हुँदैन यो सर, भन्दाखेरि हामीले हाम्रो स्टाफलाई चिया ल्याउँ भन्दाखेरि अनि तपाईँको त बजेट होला नि त, त्यो बजेट अरू कार्यक्रम गर्दा खाजा पनि खान्छन्, तपाईँले चिया त हामीले घुँडा भने मगाउनुहुन्छ भन्ने जवाब भएको पनि छ। उक्त धर राखेको बाटो अहिले अस्त व्यस्त रहेको हुँदा त्यहाँका स्थानीय बासिन्दा तथा उक्त बाटोमा हिँड्ने बटुवाहरूको सवारी साधन दुर्घटनामा परेको जानकारी गराउँदछु। गरिनुपर्ने
कामोपा 32 वडा भवन निर्माण गर्न जग्गा खरिद गर्न छुट्टाएको रकम अपुग भएकोले थप रकम विनियोजन गरिनुपर्ने। प्रत्येक कुरामा एक-एक वडा सेट मेसिनको व्यवस्था गर्नको लागि बजेट व्यवस्था गर्नलाई म प्रस्ताव गर्दछु। यदि सम्भव छैन भने महानगरपालिकाले क्षेत्रहरू छुटाएका छन्, ती क्षेत्रमा कम्तीमा पनि दुईवटा चेक मेसिनको व्यवस्था गर्नको लागि म प्रस्ताव गर्दछु। ठेक्का पट्टाको विषयमा समयमा काम भएन भन्ने कुरा हामीले त्यसमा अलिकति दखल पाएकै छौँ, त्यसमा अलिक बढी ध्यान दिनुपर्छ। र अर्को कुरा शिक्षामा जस्तै ज्ञानोदय महावि मेरो उसमा पर्छ, मैले प्रशासनीय यहाँ प्रमुखज्यू यहाँ अगाडि हुनुहुन्छ, उहाँभित्र पनि गएँ, म कहाँ शिक्षक भएन। अब यो विधि विधानले कसरी के मिलेन म बुझिनँ, त्यहाँ दिन नसक्ने अवस्था देखेँ। अब के हो, 5-6 महिनादेखि त्यो म्याथको साइन्सको टिचर पाएको छैन, यो हाम्रो अब दुःखको कुरा छ। यो शिक्षकहरूको सम्बन्धमा अलिक ध्यान दिनु पर्ला। आपतकालीन विपद व्यवस्थापनको लागि तुरन्त राहत वितरणको लागि स्टेसनमा चाहिँ यथासक्ति बजेट व्यवस्थापनको लागि पनि अनुरोध समेत गर्दछु। साथै हरेक कोडामा एक तन्त्र, एक एम्बुलेन्स र एक पूर्वाधार एम्बुलेन्सको समेत अनिवार्य रूपमा व्यवस्थापन होस् भन्ने समेत अनुरोध गर्दछु। मैले यो आपतकालीन बजेटको व्यवस्था होस् भन्ने चाहिँ किन चाहिँ नगरसभामा न्यायिक समितिका तर्फबाट चालु आर्थिक वर्ष 2080-81 वार्षिक प्रतिवेदन नगरसभा सदस्य आशा श्रेष्ठले पेश गर्नुभएको थियो। 163 गरी जमा विवाद 290 रहेको छ। सम्भव 2080 साउन 1 गतेदेखिसम्म 2081 असार 24 गतेसम्म विवादको खर्चोट गर्दा कुल 204 विवादको खर्चोट गरिएको छ। आजसम्म 70% मुद्दा खर्चोट भएको छ भने असार मसान्तसम्ममा 70%भन्दा माथि खर्चोट हुने लक्ष्य राखिएको छ। यस महानगरपालिकाको न्यायिक अभ्यासमा उच्चतम खर्चोट भयो। निर्णय कार्यान्वयनमा यस आर्थिक वर्षमा 38 भएको छ। नगरसभा समक्ष लेखा समिति संयोजक गायत्री पुडा सैनीले लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। आयमा बढोत्तरी, फोहोर मैला व्यवस्थापनमा सुधार, गुणस्तरीय शहरी पूर्वाधार निर्माण र शहरी सौन्दर्यीकरण, वृक्षरोपण तथा खुल्ला क्षेत्रमा पार्क निर्माण, सार्वजनिक तथा सहकारी जग्गाको संरक्षण, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा वृद्धि, निजी क्षेत्रको सहकार्यमा निशुल्क एम्बुलेन्स सेवा, पार्किङ तथा फुटपाथ व्यवस्थापन लगायतका विषयहरू रहेका छन्। लेखा परीक्षण प्रतिवेदन र बेरुजुको अवस्था काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 अन्तिम लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनबाट ₹1,18,71,62,000 बेरुजु देखिएकोमा कार्यालयबाट प्रस्तुत प्रक्रियाको प्रतिक्रिया जवाब पुष्ट्याए र तथा प्रमाणका आधारमा लेखा परीक्षणकै क्रममा ₹92,01,29,000 प्रारम्भिक प्रतिवेदनमा सम्परीक्षण भए जम्मा ₹25,70,34,000 बेरुजु कायम रहेको छ, जुन आर्थिक वर्ष 2079-80 भएको कुल खर्चको 2.92% मात्र हुन आउँछ, जसमध्ये असुल गर्नुपर्ने ₹5,61,03,000 छ। प्रमाणपत्र प्रमाण र कागजात पेस गर्नुपर्नेमा ₹81,71,000 र नियमित गर्नुपर्नेमा ₹1,53,69,000 छ र पेस कि बेरुजुतर्फ ₹17,73,91,000 रहेको छ। आगामी आर्थिक वर्षमा महानगरले 10 गौरवको योजना र 25 स्वर्णिम योजना समावेश गरेको छ। महानगरले आगामी आर्थिक वर्षका लागि 25,70,63,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ, जसमा महानगरले पूर्वाधार विकास क्षेत्रका लागि सबैभन्दा धेरै 14,81,51,00,000 बजेट विनियोजन गरेको छ, जुन कुल बजेटको 61.20% हो।
नीति तथा कार्यक्रम एवं बजेटमा संशोधन गर्नुपर्ने बुदा र कारण सहित नगरसभा सदस्यहरूले आफ्नो भनाई राख्नु भएको थियो। समग्र आर्थिक प्रणाली र वित्तीय सुशासनलाई कसरी कायम गर्न सकिन्छ र शिव महानगरपालिकामा देखिएको बेरोजगारी कसरी अन्त्य गर्न सकिन्छ भन्ने खालको एउटा प्रस्ताव जो राख्नुभयो, त्यसैमाथि मैले थोरै सुझाव राख्न चाहेँ। हामीले यो बेरोजगारको कुरा गर्दै गर्दाखेरि थुप्रै शीर्षक उपशीर्षकहरूमा हामीले यहाँ बेरोजगारको प्रस्तावहरू कुन शीर्षकमा कति भए भनेर प्रस्ताव गर्दै गर्दाखेरि समग्र काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरूको तर्फबाट गत निर्वाचन 2014 निर्वाचनमा आएको बेरोजगारलाई पनि हामीले त्यो चाहिँ असुर उपयोग भनेर आइसके पश्चात र अहिले हामीले यो चाहिँ 79 यहाँसम्म आइपुग्दै गर्दाखेरि हो जनप्रतिनिधिहरूको हकमा पनि धेरै जनप्रतिनिधि सदस्यज्यूहरू एक खालको कुराहरू चाहिँ दर्शित मानसिकता गर्नुहुन्छ। हामीले प्रदान गर्दै आएका कतिपय सेवा सुविधाका कुराहरूलाई पनि धेरै नगरसभा सदस्यज्यूहरूले चाहिँ सम्बन्धित रूपमा लिने कि नलिने अथवा के गर्ने भन्ने खालको जुन एउटा अन्यता छ त्यो अन्यतालाई अन्त्य गर्नुको निम्ति र हामी थप आगामी दिनमा यस्ता बेरोजगार वित्तीय सुशासनलाई कायम गर्नुको निम्ति त मुख्य चाहिँ बेरोजगारको अन्त्य गर्नुको निम्ति त हामीले गर्ने कतिपय निर्णयहरू अथवा मुख्यबाट जनप्रतिनिधिहरूको जुन आन्तरिक सेवा सुविधा वृद्धि विकास भन्छ आन्तरिक वृद्धि विकासका कुरा वैदेशिक भन्छ भ्रमणका कुराहरू जो जनप्रतिनिधि अत्यन्तै नजिकबाट मनन गर्न पर्ने कुराहरू छन्। हामीले थुप्रै कार्यपालिकाको बैठकमा कतिपय जनप्रतिनिधिहरूको भ्रमणका कुरा गर्छौँ, त्यसमा आएका कोटा कति हो, को जान पाउने अथवा को नपाउने हामीले सङ्ख्या निर्धारण गर्दैनौँ। हामीले भ्रमण भन्छौँ तर त्यो भ्रमणको लागत कति हो, त्यसमा जान पाउने प्रतिनिधि को हो अथवा गइसकै आइसकेपछि को लागत कति हो भन्ने कुराको लेखाजोखा हामीले समग्र एडमिसन मात्रै पेस गर्ने गर्छौँ। प्रसङ्ग मैले जोड्न कामले चाहेको भने गत वर्षको चाहिँ यो आरम्भले भएको चाहिँ प्रस्तुत गरेको प्रतिवेदनमा पनि 12 जनप्रतिनिधि र 6 कर्मचारीहरूको विषयमा जसरी चाहिँ अशुभ पर्यो भनेर बेरोजगार आयो, आगामी दिनहरूमा त्यो खालको बेरोजगार नहुनुको निम्ति त हामीले हाम्रा भ्रमणहरू जुन देशको मात्रै होइन सिंहपालिकाको आयो अर्थ प्रणालीलाई हार बुझाएका चाहिँ भ्रमणहरू नगर्दाखेरि राम्रो हुन्छ। अति आवश्यक भन्दा बाहेक अन्य भ्रमणहरू गर्दाखेरि त्यसको आवश्यकता कति हो, कतिजनालाई हामीले आफ्नो जो सिफारिसहरूको कोटा कतिजना आएको र त्यसमा को को जानु पऱ्यो, त्यसमा सबैको खर्च कति हो भन्ने कुराको पनि लेखाजोखा गर्न सक्यो भने हामीले बेरोजगारलाई कम मात्रै होइन वित्तीय सुशासनलाई काम गर्नुको निम्ति सबै हाम्रो पालिका सफल हुन्थ्यो होला। जुन मैले कुनै वडामा जानु परेको छ भने मैले अन्तबाट अर्को बसाइसकेर हुनुपर्छ, त्यसले गर्दा चाहिँ घटपटेर बाल गर्न एकदम समय समुद्र हुन्छ, किनभने मैले बाल नतिर्ने हजुर नतिरेर अनि अन्त गएर मैले बसिने अनि त्यसपछि कोठा बन्द भइरहने अवस्था छन् र त्यसका लागि घटपटीहरूलाई पनि धेरै दुःख तपाईँको 15 गणपत्रमा प्रकाशित गरेर 35 गर्नुपर्छ, 35 पनि खोल्दैन र बालवाला कता कता बेपत्ता हुन्छ, खोज्दाखेरि कन्ट्याक्ट गर्दाखेरि सम्पर्कमा आउनु सक्दैन, त्यस्तो अवस्था भइरहेको छ। यदि बसाइसकेर गयो भने कुनै हेन्ड्रोड नियममा त राख्नुहुन्छ नि, अहिले तपाईँको घरपेटी र बालवालालाई कुनै विधि विधान थाहा छैन, घरपेटीलाई यदि त्यो हामीले प्रमाणपत्र जस्तो बसाइसकेर प्रमाण दियो भने हामीले त्यहाँ विधा गरौँ, हामीले विधा दिँदाखेरि घरपेटी र बालवालालाई उहाँले नियम पढाउँछ र त्यो नियम मण्डलीले चाहिँ भोलि आउने दिनहरूमा त्यस्तो समस्या हुँदैन जस्तो लाग्छ र यसलाई चाहिँ अहिले नयाँ कार्यक्रम सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि 3,49,45,29,000 रुपियाँ र सामाजिक विकास क्षेत्रका लागि 3,81,36,15,000 रुपियाँ बजेट प्रस्ताव गरिएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि 1,89,81,00,000 रुपियाँ र स्थानीय सञ्चित कोषबाट खर्च हुने गरी रकममध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 19,09,00,000 रुपियाँ प्रस्ताव विनियोजन गरिएको छ। दर्शकबिन, स्थानीय सरकार, घर आँगनको सरकार, सङ्घीय संरचना अनुरूप मुलुक 3 तहको सरकारमा विभाजित छ। काठमाडौँ महानगरपालिका आँगनको सरकार अर्थात् स्थानीय सरकार
महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र विकास निर्माण एवं जनचासो अर्थात् नागरिकहरूको चाहना अनुरूपका विकास निर्माण गर्नका लागि नागरिकका सुरक्षाका लागि र घाँसबास कपास सहितको व्यवस्था गर्नको लागि नीति तथा कार्यक्रमले सम्बोधन गर्ने गर्दछ र सोही अनुरूप बजेट निर्माण गर्ने गर्दछ। महानगरपालिकाको ती नीति तथा कार्यक्रम र बजेट नगरसभाले स्वीकृत गर्ने गर्दछ जुन आगामी आर्थिक वर्ष 2081-82 लागि नगरसभाले सर्वसम्मतले छलफलसहित सम्पन्न गरेको छ, स्वीकृत गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डल हरेक बुधबार साँझ 9:55 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। आजलाई भने नमस्कार।